हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। सो फाइनली कोरोना पेन्डेमिकले गर्दा एसईको एक्जाम क्यान्सल नै भइसक्यो। एसई क्यान्सल हुने बित्तिकै धेरैको मेन्टल प्रेसर कम भएको होला, तर त्यसको साथसाथै एउटा नयाँ टेन्सन पनि थपिएको होला, जुन छ प्लस टूमा कुन स्ट्रिम चुज गर्ने भनेर। हुन पनि हो, टेन्सन हुन जायज नै छ। तपाईँले अहिले लिएको डिसिजनले तपाईँको पुरै फ्युचर डिपेन्ड गर्छ। त्यसैले मैले यो भिडियो बनाएको छु जसले तपाईँलाई एउटा पर्फेक्ट स्ट्रिम चुज गर्न हेल्प गर्नेछ। एसई पछि तपाईँले प्लस टू, ए लेभल्स या डिप्लोमा पढ्न सक्नुहुन्छ, तर धेरैजना एसई पछि प्लस टू चुज गर्ने भएकोले मैले आजको भिडियोमा प्लस टूलाई रेफरेन्स लिएर भिडियोमा कुरा गर्नेछु। तैपनि तपाईँ जुन सेक्टरमा गए पनि यस भिडियोले तपाईँहरूलाई स्ट्रिम चुज गर्न हेल्प गर्नेछ। र यदि तपाईँले डिप्लोमा र ए लेभल्स बारे छुट्टै भिडियो चाहिएमा तल कमेन्ट गर्न सक्नुहुन्छ, मैले त्यसको लागि छुट्टै भिडियो अपलोड गरिदिनेछु। प्लस टूमा तपाईँले साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, ल, आर्ट्स जस्तो स्ट्रिमहरू चुज गर्न सक्नुहुन्छ। हरेक स्ट्रिमको आफ्नै इलिजिबिलिटी क्राइटेरिया हुन्छ, त्यसैले मैले त्यसको लिस्ट तल डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँबाट तपाईँहरूले डिटेली बुझेर इलिजिबल हुने स्ट्रिममा अप्लाई गर्न सक्नुहुन्छ। तर अब आयो कुरा, तपाईँको लागि कुन फ्याकल्टी पर्फेक्ट हुन्छ। यसको लागि मैले तपाईँहरूलाई एउटा रियल लाइफ इक्जाम्पल दिन्छु। मेरो एउटा साथी थियो जसले एसईमा राम्रो स्कोर ल्याएर प्यारेन्ट्सहरूको प्रेसरले साइन्स फ्याकल्टी जोइन गर्यो। कलेजमा जहिले पनि उसलाई कोर्स बाहेकको अरू कुरामा इन्ट्रेस्ट हुन्थ्यो। धेरै जस्तो क्लास बङ्क गरेर डिबेट, टक प्रोग्रामहरू जस्तोमा पार्टिसिपेट गर्थ्यो। उसलाई सुरुदेखि नै लयर बन्ने मन थियो, तर फ्यामिली र सोसाइटीको प्रेसरले गर्दा साइन्स जोइन गर्नु परेको थियो। अहिले आएर उसले लको पढाइ पढ्दैछ। यहाँबाट हामीले के बुझ्न सक्छौँ कि आफूले इन्ट्रेस्ट भएको कुरामा टाइम दियो भने ग्रो गर्न सक्छौँ। मेरै साथीको इक्जाम्पल लिनुभयो भने उसले बिना मतलबको 2 वर्ष साइन्स पढेर बितायो। उसले सुरुमै आफ्नो प्यारेन्ट्सलाई कन्भिन्स गरेर प्लस टूमा ल पढ्न पाएको भए अहिले उसले धेरै कुरा सिकेको हुन्थ्यो होला। सोसाइटीको प्रेसरमा आएर इन्ट्रेस्ट नभएको स्ट्रिम चुज गर्नुभयो भने पछि तपाईँ इक्जाममा फेल हुँदा तपाईँको रिलेटिभले आएर इक्जाम दिने होइन, तपाईँले आफैले दिनुपर्छ। त्यसो भए तपाईँको फ्युचर अरूले किन डिसाइड गर्ने? तपाईँले आफैले डिसाइड गर्नुपर्छ। सो स्ट्रिम चुज गर्दाखेरि मैले अब भने 3 कुराले तपाईँलाई एउटा पर्फेक्ट स्ट्रिम चुज गर्न हेल्प गर्नेछ। पहिलो कुरा छ गोल। कसैको गोल एमबिबिएस डक्टर बन्ने हुन्छ त कसैको गोल इन्जिनियर, कसैको गोल लयर बन्ने हुन्छ त कसैको पाइलट, कसैको गोल सिभिल सर्भेन्ट बन्ने हुन्छ त कसैको गोल पोलिटिसियन। सबैको आफ्नो एउटा गोल हुन्छ र त्यो गोल एचिभ गर्नलाई कुन बाटो सजिलो हुन्छ त्यो बाटो हेर्नुपर्छ। एक्जाम्पलको लागि भन्नुपर्दा, कसैलाई सिभिल सर्भिस जोइन गर्नु छ भने त्यसको लागि उसले साइन्स, कमर्स, आर्ट्स जुन फ्याकल्टी लिएर पनि अगाडि बढ्न सक्छ, तर सजिलो पाथ कुन हुन्छ त्यो सिलेक्ट गर्न ठुलो कुरा हुन्छ। धेरै जस्तोले पछि सिभिल सर्भिसको लागि अप्लाई गर्नलाई प्लस टूमा आर्ट्स लिएको हुन्छन्, किनकि त्यसमा पढ्नलाई धेरै एफोर्ट दिनु पर्दैन अरू फ्याकल्टीको कम्पेरिजनमा, र त्यस टाइमलाई युटिलाइज गरेर उसले लोकसेवाको तयारी गरेर बस्छ। त्यसरी नै तपाईँलाई यदि पछि इन्जिनियर बन्नु छ भने प्लस टूमा तपाईँले फिजिक्स, केमिस्ट्री, म्याथ्स र इङ्ग्लिस पढ्नुपर्ने हुन्छ, किनकि ब्याचलर्समा इन्जिनियरिङ जोइन गर्नलाई यो सब्जेक्टहरू प्लस टूमा कम्पलसरी पढेको हुनुपर्छ। यसरी नै तपाईँको फाइनल गोल के छ त्यसको लागि अहिले नै पाथ क्रिएट गर्दै जानुपर्छ। झन् अहिलेको सिचुएसनमा त तपाईँले अझै सजिलो भइसकेको छ। तपाईँले सिम्पली गुगल गरेपछि जुन कुराको पनि लिस्ट देखाइदिन्छ। सो आफ्नो गोल अनुसार प्लस टूमा फ्याकल्टी चुज गर्न सक्नुहुन्छ। अब दोस्रो कुरा रहेको छ तपाईँको इन्ट्रेस्ट। तपाईँको इन्ट्रेस्ट कुन सब्जेक्टमा छ त्यसले पनि स्ट्रिम चुज गर्न एउटा ठुलो रोल खेलिरहेको हुन्छ। जस्तो कि मलाई म्याथ्समा धेरै इन्ट्रेस्ट छ, तर बायोलोजीतिर खासै इन्ट्रेस्ट लाग्दैन। त्यसैले पनि होला मैले साइन्समा फिजिकल स्ट्रिम चुज गरेको हो। भन्नुको मतलब, तपाईँलाई कुनै सब्जेक्टमा धेरै इन्ट्रेस्ट होला, जस्तै म्याथ्समा छ तर फिजिक्स केमिस्ट्रीतिर छैन भने तपाईँले प्लस टूमा म्यानेजमेन्ट स्ट्रिम चुज गर्न सक्नुहुन्छ। त्यसरी नै तपाईँलाई डिबेट गर्न धेरै इन्ट्रेस्ट हुन्छ भने तपाईँले ल चुज गर्न सक्नुहुन्छ। तर इन्ट्रेस्ट भन्ने बित्तिकै एउटा मिसकन्सेप्सन नराख्नु होला कि तपाईँको जुन सब्जेक्टमा राम्रो स्कोर आउँछ त्यो नै तपाईँको इन्ट्रेस्टको सब्जेक्ट हो भनेर। तपाईँले कुनै स्पेसिफिक सब्जेक्टमा नेचुरली आउँछ, अथवा तपाईँलाई निन्द्रामा भए नि कुनै सब्जेक्टको नाम लिने बित्तिकै इनर्जी आउँछ, त्यसो भए तपाईँले बुझ्नुपर्छ त्यो नै तपाईँको इन्ट्रेस्टको सब्जेक्ट हो भनेर। अब तेस्रो र फाइनल कुरा रहेको छ स्कोप। तपाईँहरूले एउटा कुरा के याद राख्नुहोस् कि साइन्स चुज गर्दैमा धेरै स्कोप र आर्ट्स स्ट्रिम चुज गर्दैमा थोरै स्कोप हुँदैन। स्कोप सबैमा हुन्छ र कतै पनि हुँदैन। एउटा इन्जिनियरले काम पाइरहेको हुँदैन र एउटा टिचरले लाखौँ कमाइरहेको हुन्छ। यो कुरा चाहिँ हामीले रियल लाइफमै देख्न सक्छौँ। मैले तपाईँहरूलाई एउटा बेस्ट इक्जाम्पल यसको दिन चाहन्छु। नेपालमा 4K गेमिङ भनेर कसले पो चिन्दैन होला? मलाई लाग्छ सबले एक न एकचोटि उहाँको नाम सुनेकै होला। उहाँले सुरुमा युट्युबमा म्याथमेटिक्स पढाउनुहुन्थ्यो, तर इन्ट्रेस्ट गेमिङमा नै थियो। आज उहाँको च्यानलमा नियरली 1 मिलियन सब्सक्राइबर छन्। उहाँले एउटा इक्जाम्पल सेट गर्नुभएको छ कि आफूले इन्ट्रेस्ट भएको फिल्डमा करियर पनि बनाउन सकिन्छ। उहाँले स्कोप हेरेर गेमिङ स्टार्ट गर्नु भएन, आफैले त्यो स्कोप क्रिएट गर्नुभएको हो।
र आज धेरैले उहाँको पाथ फलो गर्नुहुन्छ। त्यसैले तपाईँले स्कोप हेरेर स्ट्रिम जोइन गर्ने होइन, तपाईँको इन्ट्रेस्ट जुन फिल्डमा छ त्यसमा पनि तपाईँहरूले जान सक्नुहुन्छ र त्यसमा आफै पनि स्कोप क्रिएट गर्न सक्नुहुन्छ। आशा छ कि तपाईँलाई यी कुराहरूबाट एउटा पर्फेक्ट स्ट्रिम चुज गर्न मद्दत पुर्नेछ। र यदि तपाईँलाई छुट्टै स्ट्रिम वाइज भिडियो चाहियो भने मलाई तल कमेन्टमा भन्न सक्नुहुन्छ, मैले त्यसको लागि छुट्टै भिडियो अपलोड गरिदिनेछु। यसको साथसाथै तपाईँले कुन स्ट्रिम चुज गर्नुभएको छ त्यो नि कमेन्ट सेक्सनमा भन्न नबिर्सिनुहोला। सो आजको भिडियोमा यति नै रहेको छ। तपाईँलाई लाग्छ कि तपाईँको साथी भाइ बहिनीहरूलाई यो भिडियो इन्फर्मेटिभ छ भने सेयर गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, केही क्वेरी भएमा तल कमेन्ट गर्नुहोला र साथसाथै मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। मेरो सोसियल मिडियाको लिङ्क पनि तल डिस्क्रिप्सनमा छ, तपाईँले त्यहाँबाट पनि मसँग कनेक्ट भएर केही क्वेरी भएमा क्वेसन्सहरू सोध्न सक्नुहुन्छ। थ्याङ्क यू अल, स्टे सेफ, स्टे कनेक्टेड।